आज 2077 साल भदौ 21 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरण र दीपक जोशीको नमस्कार। गरीब पहिचानमा सरकारी ढुकुटीबाट 70 करोड़ खर्च, गरीबले भने 1 रुपैयाँ पाएनन्। मनोनयन विधान विपरीत गरेको भन्दै देउबा विरूद्ध पौडेल पक्ष आन्दोलनको तयारीमा, अवैध सम्बन्ध र लेनदेनले हत्याका घटनामा वृद्धि लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने हिमालय टाइम्समा छापिएको जडेहा कार्ड लागू गर्दै चौरजहारी नगरपालिका शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले जडेहा कार्ड लागू गर्ने भएको छ। लागू औषध निषेध, मदिरा तथा सुर्तीजन्य पदार्थको नियन्त्रण सम्बन्धी निर्देशिका 2077 अनुसार नगरपालिकाले जडेहा कार्ड लागू गर्न थालेको हो। मदिरा बिक्री वितरणका लागि समेत अनिवार्य रूपमा अनुमति पत्र लिनुपर्ने नगरपालिकाले जनाएको छ। मदिराको बिक्री वितरण बेलुका 5 बजेदेखि 7 बजेसम्म मात्र गर्न पाइने र शनिबारको हकमा भने 4 बजेदेखि 7 बजेसम्मको समय छुट्याइएको छ। मदिरा बिक्रीकर्ताहरूले अनिवार्य रूपमा अन्तशुल्क टिकट टाँसेको मदिरा मात्र बिक्री गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। यसैगरी मदिराजन्य पदार्थको आयात गर्दा नगरपालिकाले तोकेको स्थानमा कानून बमोजिमको स्वास्थ्य सेवा शुल्क बापतको रकम दाखिला गर्नुपर्ने जनाएको छ। नगरपालिकाले यही भाद्र 18 गते प्रकाशित गरेको सूचनाको मा जडेहा कार्ड प्राप्त व्यक्तिले तोकिएको समयमा तोकिएको परिमाणमा मदिरा सेवन गर्न पाउने उल्लेख गरेको छ। त्यसैगरी बुधा 6 मा मदिरा बिक्री वितरण गर्ने व्यक्तिले मदिरा किन्ने व्यक्तिको 3 पुस्ते विवरण बनाई दैनिक रूपमा सार्वजनिक गर्नुका साथै नगरपालिकाको टोलीले हेर्न चाहेमा अनिवार्य रूपमा उपलब्ध गराउनुपर्ने उल्लेख गरेको छ। अब चौरजहारी नगरपालिकामा जडेहा कार्ड नभएकाहरूले मदिरा सेवन गर्न पाउने छैनन्। यदि कार्ड बिना मदिरा सेवन गरेमा नगरपालिकाको निर्देशिका बमोजिम कारबाही भोग्नुपर्नेछ। सार्वजनिक स्थलको 500 मिटर बाहिर नगरपालिकाले तोकेको स्थानमा मात्र मदिराको कारोबार गर्नुपर्ने नगरपालिकाले बताएको छ। मदिराको कारोबार गरेको कारण सम्बन्धित स्थलका सर्वसाधारण महिला र बालबालिकाहरूमा कुनै पनि असर नपर्ने र असर परेमा सोको सम्पूर्ण जिम्मेवारी व्यवसायीले लिनुपर्नेछ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। सबैभन्दा पहिले राजधानी दैनिकको खबर लिँदैछौं। अवैध सम्बन्ध र लेनदेनले बढ्दै हत्याका घटना शीर्षकको। पछिल्लो समय सामान्य मनमुटाव तथा लेनदेनसहित अवैध सम्बन्ध बढ्नुका कारण हुने विवादले हत्याको रूप लिन थालेको छ। यस्ता हत्याका घटनामा परिवारसँग जोडिएका व्यक्ति, आफन्त र चिनजानका व्यक्ति तथा सामाजिक सञ्जालबाट चिनजान भएर प्रेम सम्बन्धमा गाँसिएका समेत पर्न थालेका छन्। अवैध सम्बन्ध र लेनदेनका कारण गत शुक्रबार ललितपुरमा आफ्नै परिवारभित्र हत्याको घटना भएको छ। भैँसेपाटी बस्दै आएकी 39 वर्षीय गीता केसीको हत्या आरोपमा उनका भतिजा निर्मल केसीलाई प्रहरीले पक्राउ गरेपछि अवैध सम्बन्ध र लेनदेनका कारण हत्या भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आफ्नै काकी पर्ने गीतासँग निर्मलको अवैध सम्बन्ध रहेको खुलेको छ। निर्मल र गीता बीच आर्थिक लेनदेन समेत रहेको पाइएको छ। श्रीमानसँग सम्बन्ध राम्रो नभएपछि गीता र निर्मल बीच हिमसिम बढेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाउँछ। केसी परिवारले गीता हराएको गत बुधबार महानगरीय प्रहरी परिसर ललितपुरमा उजुरी दिएपछि प्रहरीले खोजीका क्रममा उनको शव शुक्रबार साँझ गोदावरी नगरपालिका 10 लेलेको जंगलमा फेला पारेको थियो। हत्या अनुसन्धानमा खटिएका प्रहरीका अनुसार गीताको हत्याको कारण लेनदेनको विषयपछि उब्जिएको विवाद हुन सक्ने देखिएको छ। त्यस्तै गत 25 गते साउन राति गोङ्गबुमा कृष्णबहादुर बोहराको पनि अवैध सम्बन्ध तथा आर्थिक लेनदेनकै कारण क्रूर तथा विभत्स तरिकाले हत्या भएको थियो। एकातिर ज्यान, अर्कोतिर टाउको र खुट्टा हुने गरिएको सो विभत्स हत्यापछि शवका टुक्रा सुटकेस र जेब्रा झोलामा हालेर फ्याँकिएको थियो। राजधानी दैनिकको खबर लिएका थियौं हामीले। अवैध सम्बन्ध र लेनदेनले बढ्दैछ हत्याका घटना शीर्षकको। सलाम स्वास्थ्यकर्मी शीर्षकमा नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा खबर लेखेको छ। प्रसंग 1 टेकु अस्पताल नेपालमा संक्रामक रोगको उपचार गर्ने अस्पताल हो शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु। 9 माघमा नेपालमा पहिलो संक्रमण देखिएता यो अस्पतालका स्वास्थ्यकर्मी महिनौसम्म घर नगई संक्रमितको उपचारमा खटिएका छन्। तर टेकु अस्पतालमै कार्यरत स्वास्थ्यकर्मीले मासिक तलब समेत नियमित पाएका छैनन्। सरकारले स्वास्थ्यकर्मीहरूलाई उनीहरू खट्ने क्षेत्र हेरेर 175 र 50% सम्म जोखिम भत्ता दिने निर्देशिका जारी गरेको थियो। भत्ता त परको कुरा, नियमित तलब समेत 2 महिनादेखि पाएका छैनौं। स्वास्थ्यकर्मीको मनोबल के छ भनेर सोचिदिने कोही छैन, एक चिकित्सकले भने।
प्रसङ्ग 2 शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक तथा नर्स पनि कोरोना संक्रमितको उपचारमा निरन्तर जुटेका छन्। संघीय अस्पताल त्यसमा पनि लेभल 3 को यो अस्पतालका स्वास्थ्यकर्मीले समेत जोखिम भत्ता पाएका छैनन्। प्रसङ्ग 3 टेको अस्पताल कोरोना महामारीको समयमा सेवा सुविधाको माग गर्दै सिभिल अस्पतालका कर्मचारी एक सातादेखि आन्दोलनमा छन्। सरकारले तोके अनुसार तलब र सेवा सुविधा छैन। यस्तो जोखिममा काम गर्ने स्वास्थ्यकर्मी र कर्मचारीको बीमा समेत गरिएको छैन। प्रसङ्ग 4 कोशी अस्पताल विराटनगर स्थित कोशी अस्पतालका स्वास्थ्यकर्मीहरूले पनि जोखिम भत्ता पाएका छैनन्। कोशीमा चिकित्सकसहित 25 स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। उनीहरू निको भएर पनि सेवामा खटिएका छन्। नोबेल शिक्षण अस्पतालको प्रसङ्ग 5 10 भदौमा विराटनगरको नोबेल शिक्षण अस्पतालमा कार्यरत 55 नर्स र पारामेडिक्सले सामूहिक राजीनामा दिए। महामारीमा रात दिन काम गर्दा पनि अतिरिक्त जोखिम भत्ता होइन, पारिश्रमिक समेत समयमा नदिएको, त्रासबीच काम गर्न बाध्य बनाइएको, कोरोना संक्रमित नर्सलाई समेत अस्पतालको आइसोलेसनमा राख्न नमानेको भन्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। प्रसङ्ग 6 वीर अस्पताल सरकारको सबैभन्दा पुरानो र ठूलो अस्पताल वीरका स्वास्थ्यकर्मीले कोरोना महामारीमा सरकारबाट सहयोगको अनुभूति गर्न पाएका छैनन्। हालसम्म अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी गरेर 75 भन्दा बढी संक्रमित भइसकेका छन्। टोलमा भएको ग्याङ फाइटपछि घाइते भएका युवालाई स्वयम्भू स्थित मनमोहन शिक्षण अस्पताल भर्ना गरिएको थियो, तर अर्को समूह घाइते खोज्दै अस्पताल पुगेर फेरि आक्रमण गर्यो। राति आकस्मिक कक्षमै भिडन्त भयो। यो क्रममा रात्रिकालीन काममा खटिएका चिकित्सक, नर्स तथा अन्य पारामेडिक्समाथि समेत कुटपिट भएको छ। कोरोना भाइरसका कारण पुरै देश आक्रान्त बनेको छ। देशका अधिकांश जिल्ला, शहर र स्थानीय तहमा अहिले कतै लकडाउन त कतै निषेधाज्ञा जारी गरिएको छ, जसमध्ये मोरङमा पनि अहिले निषेधाज्ञा लगाइएको छ। देशकै प्रमुख व्यापारिक शहरमध्ये मोरङको सदरमुकाम रहेको विराटनगर प्रदेश एकै राजधानी समेत हो। प्रमुख शहर भएकै कारण यहाँ ज्याला मजदुरी गर्नेको पनि भिडभाड हुने गर्छ। तर कोरोना महामारी नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण यस्ता मजदुरहरू कामविहीन बनेका छन्। बिहान बेलुका पेट भर्न समेत नसकेर उनीहरू भोकभोकै झोक्राएर बस्नुपर्ने अवस्था आइलागेको छ। पछिल्लो समय विराटनगर कोरोना संक्रमणको हटस्पट बन्दै गएको छ। निषेधाज्ञाका कारण धेरै मजदुरहरूको रोजगारी गुमेको छ। दैनिक ज्यालादारी गरेर खाने यी वर्ग खल्ती रित्तो हुँदा भोकभोकै बस्नुपर्ने अवस्था छ। विराटनगरका केही मनकारी युवाले ती सड़क पेटीमा बसेर रोग र भोकसँग लडिरहेको भोक मेटाउने प्रयास गरिरहेका छन्। बेखर्ची तथा विपन्न नागरिकलाई हातमुख जोड्ने अवस्था नभएपछि विराटनगरका युवा अभियन्ता वसिम आलमको नेतृत्वमा युवाहरूले निशुल्क खाना खुवाउँदै आइरहेका छन्। भोको पेटलाई भरोसा आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठको खबर हो। यसैबीच शनिबार थप 1041 जनामा संक्रमण पुष्टि भएको खबर पनि छ। शनिबार थप 1041 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप संक्रमण हुनेमा 349 महिला र 692 पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45,277 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यसैगरी संक्रमणको जोखिम बढ्दै गएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको छ। उपत्यका लगायत देशका अन्य स्थानमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि शनिबार मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका विभिन्न 10 रूटमा मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको हो। कोरोनालाई परास्त गरौं, स्यानिटाइजर मास्क प्रयोग गरौं, भौतिक दूरी कायम गरौं भन्ने नाराका साथ माइतीघरबाट कार्यक्रमको शुभारम्भ गरिएको हो। देशभरका गरिब परिवार पहिचान गरी परिचय पत्र वितरण गर्ने सरकारको योजना 8 वर्षदेखि राज्यकोष दोहन गर्ने बहाना मात्र बनिरहेको छ। त्यसका लागि गठन भएको गरिब घर परिवार सहयोग समन्वय बोर्ड खारेज भएर अहिले यो कार्यक्रम नै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको गरिब पहिचान तथा मापदण्ड शाखामा सीमित बनेको छ। बोर्ड मार्फत 62 करोड़ र बोर्ड खारेज भएपछि 8 करोड़ गरी राज्यकोषबाट 70 करोड़ रुपियाँ खर्च हुनु नै यस कार्यक्रमको एकमात्र उपलब्धि हो। सरकारी अधिकारीले गाउँमै आएर अति गरिब परिवार जानिने रातो कार्ड थमाउँदा कपिलवस्तु मायादेवी गाउँपालिका 1 बरोह्याकी 56 वर्षीय दशरथ मोहम्मद धोबीले सोचेका थिए अब गरिबीबाट मुक्त पाइन्छ। तर परिचय पत्र मार्फत सरकारी राहत तके 2 वर्षदेखि उनले यो कसैलाई देखाउनु पनि परेको छैन। 3 पटक वडा र गाउँपालिका धाएपछि रातो कार्ड पाएको थिए। त्यति बेला केही पाइहालिन्छ कि भन्ने आशा लागेको थियो। धोबी भन्छन्, हामी गरिबलाई कसले हेर्ने र।
उनको संयुक्त परिवारमा 4 छोरी र 4 छोरासहित 12 जना छन्। धोबी भन्छन्, लकडाउनले गर्दा मजदुरी गर्न पाएको छैन, यस्तो बेला हामी गरिबलाई केही राहत दिए पनि हुन्थ्यो। मायादेवी गाउँपालिकाबाटै सुरु भएको हो गरिब परिवारलाई परिचय वितरण। तर यही गाउँपालिकामा अहिलेसम्म अधिकांश परिवारले परिचय पत्र पाएका छैनन्। परिचय पत्र पाउनेलाई पनि राज्यका तर्फबाट कुनै सुविधा र सहुलियत दिएको छैन। गाउँपालिकाका अध्यक्ष बजरङ्गी प्रसाद कुर्मीका अनुसार विवादका कारण सबै परिवारलाई परिचय पत्र वितरण हुन सकेको छैन। धनीको नाम पनि गरिबको सूचीमा परेपछि विरोध भयो र परिचय पत्र वितरण गर्न सकेनौं, कुर्मी भन्छन्। गरिब पहिचानमा राज्य कोषको 70 करोड खर्च, पहिचान भएका गरिबले सुको सहयोग पाएनन्। नयाँ पत्रिका दैनिकमा यो खबर छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विभाग लगायत गरेको मनोनयन खारेज गर्न असन्तुष्ट पक्षका नेताले माग गरेका छन्। सभापति देउवाले 14औं महाधिवेशनको मुखमा विभागदेखि शुभेच्छुक संस्थासम्म एकलौटी मनोनयन जारी राखेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले विरोध गर्दै खारेजीका लागि दबाव दिन लागेका हुन्। देउवाले 20 भन्दा बढी विभागमा 1000 भन्दा धेरैलाई मनोनित गरिसकेका छन्। शनिबार देउवा इतरका केन्द्रीय सदस्यको बैठकले विधान विपरीत सभापतिले मनोनयन लगायतका काम गरिरहेकाले खारेज गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। विधानमा महाधिवेशन सकिएको 6 महिनाभित्र विभाग गठन गर्नुपर्ने उल्लेख छ, तर देउवाले 4 वर्षीय नियमित कार्यकाल सकेपछि धमाधम विभाग र शुभेच्छुक संस्थामा मनोनयन जारी राखेका छन्। शनिबार करिब 3 घण्टा चलेको भर्चुअल बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह, केन्द्रीय सदस्यहरू रामशरण महत, अर्जुन नरसिंह केसी, शेखर कोइराला, महेश आचार्य, गुरु घिमिरे, चन्द्र भण्डारी, प्रदीप पौडेल, नवीन्द्र राज जोशी, कमला पन्त, जीवन परियार, बद्री पाण्डे, गगन थापा, धनराज गुरुङ लगायत सहभागी थिए। सभापतिले महाधिवेशन प्रभावित पार्ने गरी पद बाँडिरहेकाले अब कसरी अगाडि बढ्ने रणनीति तय गर्न बैठक बसेको एक केन्द्रीय सदस्यले बताएका छन्। सभापतिले विधान विपरीत के काम गरेका छन् भन्ने बारे केन्द्रीय सदस्यहरू गुरु घिमिरे, जीवन परियार र बद्री पाण्डेले बैठकमा प्रतिवेदन नै पेश गरेको ती केन्द्रीय सदस्यले जानकारी दिएका छन्। व्यावसायिक रूपमा उन्नत जातका गाई पाल्दै आएका चितवनको भरतपुर महानगरपालिका 6 केशरबागका शोभाखर चापागाईको कोरोना भाइरसको संक्रमणबाट 15 भदौमा मृत्यु भयो। 5 भदौमा कोरोना संक्रमण पुष्टि भएदेखि नै उनको परिवारले दूध बिक्री गर्न पाएको छैन। अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका संस्थापक अध्यक्ष समेत रहेका चापागाईको परिवारले 5 भदौदेखि नै दूध फाल्दै आएको छ। 6 भदौदेखि उनका नाति योगेन्द्र राज चापागाई आकाशको काम बिहान उठेर दूध दुहुने र फाल्ने मात्रै भएको छ। दुहुना गाई 6वटा छन्। बाछा बाछीलाई खाना दिएर आफूले पनि खाएर दैनिक 40 लिटर दूध फाल्नु परिरहेको छ, आकाशले भने। सहकारीमा दूध बिक्री नभए पनि गाईका लागि चोकर दाना भने स्थानीयले घरमै ल्याइदिएर सहयोग गरिरहेको उनले बताए। कोरोना संक्रमितको मात्रै होइन, अन्य किसानको पनि उस्तै पीडा छ। उनीहरूले दूध बिक्री गर्न पाएका छैनन्। भरतपुर 8 का शिवलाल कणेलको आदर्श पशुपालन फर्ममा 100 गाई भैँसी छन्, जसमा 35 गाई र 37 भैँसीले दैनिक 450 लिटर भन्दा बढी दूध दिन्छन्। बजार छेउमै उनीहरूको फर्म भएकाले आफ्नै बिक्री केन्द्र पनि छ। स्थानीय प्रशासनले तोकेको समयमा दूध बिक्री गर्दै आए पनि फाल्नुपर्ने अवस्था रहेको उनले बताए। पहिले जस्तो सबै दूध बिक्री हुँदैन, केही दूधको क्रिम निकाल्छौं, केही दूध फाल्छौं, उनले भने। भरतपुर 6 इन्द्रपुरीका विष्णु अधिकारीले दूध बिक्री गर्ने सहकारीको दुग्ध बिक्री केन्द्र बन्द भएको छ। निषेधाज्ञाको समयमा डीडीसीले दूध नलगेपछि बन्द भएको उनले बताए। उनले पालेका 50 मध्ये 20 गाईले दैनिक 200 लिटर भन्दा बढी दूध दिन्छन्। दूध बिक्री पनि हुँदैन। कोरोनाको डरले निशुल्क बाँड्न पनि मिलेको छैन। दिनदिनै फाल्नु परिरहेको छ, उनले भने। बिक्री नहुँदा दिनदिनै दूध फाल्न बाध्य किसान। यो खबर नयाँ पत्रिका दैनिकबाट हामी लिएका हौं। वातावरणीय अध्ययन नगरी डोजर र स्काभेटरको प्रयोगले जथाभावी खनिएका सड़कका कारण वर्षेनी धनजनको क्षति हुनका साथै प्राकृतिक स्रोतको विनाश हुने क्रम बढ्दै गइरहेको छ। प्रकृतिमाथि मानिसको चरम दोहन र बर्बरता बढ्दै जाँदा मानिस आफै संकटको भुमरीमा फस्दै गएको भए पनि प्रकृति मास्न मानिसले अझै प्रविधिको समेत प्रयोग बढाउँदै गएको वातावरणविदले बताएका छन्। हिमाली जिल्ला म्याग्दी र मुस्ताङमा राष्ट्रिय गौरवको आयोजना, कृषि, सड़क, चुनावी प्रतिबद्धता तथा स्थानीयको मागका नाममा धमाधम सड़क विस्तार भइरहेको छ। यसरी सड़क विस्तार गर्दा न वातावरणीय अध्ययनको मूल्याङ्कन गरिन्छ, न त दक्ष प्राविधिकको राय लिइन्छ। केही जनप्रतिनिधि र गाउँका केही टाठाबाट बनिएका व्यक्तिको लहरमा खनिएका यस्ता सड़क नै मानिसको मृत्युका कारण बनिरहेका छन् भने प्राकृतिक स्रोतको विनाशका माध्यम पनि बनेका छन्। पश्चिम र उत्तर म्याग्दीमा गत असार यता गएका पहिरोमा र मानवीय
पहिरोमा भएको मानवीय तथा भौतिक क्षतिको प्रमुख कारण जथाभावी खनिएका सड़क नै भएको वन तथा वातावरण संरक्षणको क्षेत्रमा लागेका व्यक्तिहरूको भनाइ छ। हिमालय टाइम्सको खबर हो। कोरोना महामारीका कारण शैक्षिक सत्र खेर गएको 5 महिनापछि अन्ततः सरकारले वैकल्पिक प्रणालीबाटै शैक्षिक सत्र अघि बढाउने निर्णय गरेको छ। यसको अर्थ अब यो शैक्षिक सत्रमा विद्यालय र कलेजहरू खुला भएर प्रत्यक्ष पठन पाठन हुने सम्भावना छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोरोना महामारीका कारण अब यस वर्ष विद्यालय तथा कलेजहरू सञ्चालन गर्न सकिने अवस्था नरहेकोले वैकल्पिक कक्षालाई नै शैक्षिक सत्रमा गणना गरिने बताउनुभयो। कोरोना संक्रमण झन्झन बढ्न थालेपछि विद्यालय नखोल्ने निर्णय गर्दै वैकल्पिक विधिबाटै भइरहेको पठन पाठनलाई निरन्तरता दिने निर्णयमा सरकार पुगेको मन्त्री पोखरेलले बताउनुभयो। कोरोना संक्रमणका कारण देशभरिका शैक्षिक संस्था बन्द गरिएपछि झण्डै 90 लाख विद्यार्थीहरूले विद्यालय गएर नियमित पठन पाठन गर्न पाएका छैनन्। तर अब वैकल्पिक विधिमा घरमै सिकाइ, रेडियो पाठशाला, टेलिभिजन शिक्षण र अनलाइन कक्षा गरी 4 वटा विधिमा पठन पाठन गरिने र त्यसैलाई शैक्षिक सत्रमा गणना गरिने मन्त्री पोखरेलले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको पूर्व पश्चिमी रेलमार्गको काममा ठाउँ ठाउँमा देखिएको मुआवजा विवाद तथा रुख कटान सम्बन्धी विवादले गर्दा अपेक्षित रूपमा प्रगति हुन सकेको छैन। रेलमार्ग पर्ने सर्लाही र महोत्तरीका विभिन्न स्थानमा स्थानीयले संघर्ष समिति नै गठन गरेर विवाद उत्कर्षमा पुर्याएका छन्। कतिपय स्थानमा मुआवजाको विवाद टुङ्गे पनि सर्लाहीमा 20% र महोत्तरीमा 70% मुआवजा विवाद टुङ्गिन सकेको छैन। अहिले अधिकांश जिल्लामा लकडाउन वा निषेधाज्ञा जारी गरिएको छ। लकडाउनकै अवस्थामा पूर्व पश्चिम रेलमार्ग अन्तर्गतको महोत्तरीको बर्दिवासदेखि रौतहटको गुजरासम्मको काम 17 खण्डमा विभाजन गरिएको छ भने 15 वटा साना ठूला पुल निर्माणाधीन अवस्थामा रहेका छन्। यस्तै जनावर आवतजावत गर्न र पानी बग्नका लागि करिब 150 भन्दा धेरै स्थानमा कल्भर्ट निर्माण भइरहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका फुलबारीकी तुलसी कार्की घर फर्किएको 2 महिना जति हुन लागेको छ। कुवेतमा घरेलु कामदारको रूपमा काम गर्दै आउनुभएकी उहाँले अब विदेश नजाने निर्णय लिइसक्नु भएको छ। सुरुमा 2 वर्ष र त्यसपछि थप 1 वर्ष भिसाको समय थपेर 3 वर्षसम्म काम गरेर उहाँ घर फर्किनु भएको हो। अहिले उहाँले विदेश बस्दा कमाएर बचाएको 5 लाख रुपैयाँमै आफ्नो उद्यम सुरु गर्नुभएको छ। फुलबारी बजारमा उहाँले फेन्सी पसल सञ्चालनमा ल्याउनु भएको छ। पसल थालेको 1 महिना जति पुग्न थालेको छ। विदेशमा गएर दुःख कष्ट भोग्नुभन्दा आफ्नै घरमा बसेर काम गर्न पाउँदा कार्की मात्र होइन उहाँको परिवार पनि खुसी छ। कोरोना महामारीका कारणले विश्वको अर्थतन्त्र धर्मराएको छ। लाखौंको रोजगारी गुमेको छ। नेपालको पनि मुख्य अर्थतन्त्रको मेरुदण्ड रेमिट्यान्स हो। तर वैदेशिक रोजगारीमा गएकाहरू रोजगारी गुमेसँगै घर फर्कन थालेका छन्। सुदूरपश्चिमका 1000 भन्दा बढी जना वैदेशिक रोजगारीबाट घर फर्किएका छन्। कोरोना भाइरसको कारण पर्यटकीय गतिविधि ठप्प भइरहेको अवस्थामा पर्यटन विभागले बरुन्सी हिमाल आरोहणका लागि अनुमति प्रदान गरेको छ। 7129 मिटर अग्लो सो हिमाल आरोहणका लागि विभागले 6 नेपालीको टोलीलाई अनुमति दिएको पर्यटन विभागले जानकारी दिएको छ। अनुमति दिएको 6 जनाको टोलीको नेतृत्व दावा स्टेभन शेर्पाले गर्ने भएका छन्। सरकारले शरद ऋतुका लागि पर्यटकीय गतिविधि खुला गर्ने निर्णय गरेसँगै हिमाल आरोहणका लागि अनुमति दिन खुला गरेको विभागका निर्देशक मीरा आचार्यले जानकारी दिएकी छन्। कोरोना पछिको पहिलो आरोहण बरुन्चे हिमालमै हुने विभागले जनाएको छ। यसैबीच सेप्टेम्बर 15 पछि बहराइनका राजकुमार नासिर बिन हमाद अल खालिफाको टोली लोत्से हिमाल आरोहणका लागि आउने भएको छ। बहराइनको सेनाको कमान्डर समेत रहेका राजकुमार 15 बहराइनी र 3 बेलायती सहित 18 जनाको नेतृत्व गरी हिमाल आरोहणका लागि नेपाल आउने भएका छन्। राजकुमार खालिफाको टोली करिब 2 महिना नेपाल रहनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको प्रस्तावमा मन्त्री परिषदले रोयल गार्ड बहराइनको टिमलाई चार्टर उडान गरी नेपाल आउनका लागि केही दिन अघि अनुमति दिने निर्णय गरेको थियो। कृषि क्षेत्रमा राम्रै सफलता हासिल गरिरहेको अधिकांश मानिसको पेशा कृषि रहेको छ। भौगोलिक रूपमा समेत चिसो मौसम रहेको इलाममा विभिन्न फलफूलको समेत खेती गरिँदै आइएको छ। इलाममा खेती हुने विभिन्न फलफूलहरू मध्येको एक हो किवी फल। सबैभन्दा धेरै तत्त्व पाइने र अन्य फलफूल भन्दा महँगो मानिएको किवी फलले यसपटक भने धेरै किसानलाई निराश बनाइदिएको छ। फूल लाग्ने समयबाटै झर्न थालेको र अहिले फल लागिसकेपछि पनि कुहिएर झर्न थालेको छ। जिल्लाको माइजोगमाईको प्याङ र सन्दकपुर गाउँपालिकामा करिब 7 वर्ष अगाडिबाट यसको व्यावसायिक खेतीको रूपमा विस्तार गरिएको थियो। छोटो समयमा नै व्यावसायिक खेती गर्न सुरु गरेको यो व्यवसाय यसपटक भने फल
लाग्दै अचानक झर्न थालेपछि किसानहरू निराश हुन थालेका छन्। अब विदेशका खबर। भारत र चीन बीच सीमा क्षेत्रमा तनाव भइरहेको अवस्थामा दुई मुलुकका रक्षा मन्त्री बीच वार्ता भएको छ। गत मेदेखि सुरु तनावपछि यी दुई मुलुक बीच भएको वार्ता उच्च स्तरको वार्ता हो। रुसको राजधानी मस्कोमा भारतीय रक्षा मन्त्री राजनाथ सिंह र उहाँका चिनिया समकक्षी ओइ फङ्गे बीच वार्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको संगठन G20 का विदेश मन्त्रीले आफ्ना सीमालाई खुला गर्नुपर्ने बताएका छन्। विश्वमा कोरोना भाइरसका कारण उत्पन्न भएको आर्थिक मन्दीको परिस्थितिलाई विचार गरेर G20 मा आबद्ध देशले आफ्ना सीमानाहरू खोल्नुपर्ने बताएका हुन्। खेल प्रसंग। झण्डै 2 हप्ताको रस्साकसीपछि लियोनेल मेस्सीले अन्ततः बार्सिलोनामै रहने निर्णय गरेका छन्। आफ्ना लागि तोकिएको रिलिज क्लज खेलाडीका लागि तोकिएको मूल्य तिर्न अन्य क्लबका लागि असम्भव रहेको र आफूले माया गर्ने क्लबसँग अदालतमा कानूनी लडाई लड्नु उचित नठानेकाले यो सिजन बार्सिलोनामै रहने मेस्सीले बताएका हुन्। 2 साता अघि 33 वर्षीय अर्जेन्टिनी स्टार मेस्सीले क्लबलाई पत्र लेख्दै आफूले क्लब छाड्न चाहेको र आफूलाई निशुल्क रिलिज क्लजमा जाने बाटो खोलिदिन बार्सिलोनालाई आग्रह गरेका थिए। तर क्लबले भने अन्य क्लबले 700 मिलियन युरो रिलिज क्लज नतिरेसम्म मेसी जान नसक्ने अडान राखेको थियो। मैले क्लबबाट जाने सोचिसकेको थिएँ। जानका लागि मलाई कुनै समस्या नहुने पनि मेरो विचार थियो। एक अन्तर्वार्तामा मेसीले भनेका छन्, मैले अध्यक्षलाई पनि भनेको थिएँ। अध्यक्षले सिजनको अन्त्यमा म जहाँ पनि जान सक्ने बताउनु भएको थियो, तर उहाँ आफ्नो शब्दमा टिक्नु भएन। अन्य क्लबका लागि मेरो रिलिज क्लज 700 मिलियन युरो तिर्न असम्भव भएकै कारण मैले अहिले बार्सिलोनामै रहने निर्णय गरेको छु। अब कला र साहित्य सम्बन्धी खबर। साउथ युरोपको बुल्गेरियामा अनलाइन मार्फत आयोजित प्रिन्स एन्ड प्रिन्सेस अफ द ओल्ड 2020 मा नेपालको प्रतिनिधित्व गरेकी 7 वर्षीय प्रिन्सा खड्काले विभिन्न शीर्षकमा उपाधि हात पारेकी छन्। प्रिन्साले गोल्ड प्रिन्सेस अफ द ओल्ड 2020 को उपाधिसँग स्पेसियल अवार्ड अफ द फेस्टिभल अन्तर्गत प्रिन्सेस ओरिजिनालिटी अवार्ड पनि जितेकी हुन्। प्रतियोगिता ओल्ड फेस्टिभल फर ब्युटी ट्यालेन्ट एन्ड फेसनले गरेको थियो। अब विचार विश्लेषणको पालो। वैकल्पिक शिक्षाको सन्दर्भ शीर्षकमा हिमालय टाइम्सबाट हामीले सम्पादकीय लिएका छौं। शिक्षा मन्त्रीले भर्खरै एउटा भर्चुअल मिटिङमा विकल्पहरूको खोजी गर्न आग्रह गर्नुभएको छ। शैक्षिक सत्र खेर नफाल्ने भन्दा भन्दै खेर जानै लागिसक्यो। अझै आधा समय बाँकी छ, तर सरकारलाई दोष दिएर मात्र हुँदैन। यसका मुख्य कारक त परिस्थिति हो। हालको अवस्था सरकारबाट सृजना भएको होइन। त्यसैले सबै मिलेर यसको समाधान खोज्नु औचित्यपूर्ण हुन जान्छ। शिक्षा मन्त्रीले आग्रह गरे अनुसारका विकल्पहरूलाई औचित्यपूर्ण मान्न सकिन्छ। होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षा, अनलाइन कक्षा लगायतका विकल्पबाट कक्षा सञ्चालन गरी पढाइ सुचारू गर्न सकिने सम्भावनालाई नकार्न सकिँदैन। तर त्यसका लागि सरकारले आधार भने खडा गर्नै पर्ने हुन्छ। आधार तयार गर्न ढिलो भइसकेको छ। के छन् त सरकारसँग त्यसका आधार तथा कार्ययोजनाहरू? भन्न त सरकारले यी वैकल्पिक उपायको अवलम्बन गरी पछि विविध पूरक पद्धतिका रूपमा विकास गर्दै लगेर क्रेडिट गणना गर्ने भनेको छ। आधा समय खेर गएको शैक्षिक सत्रको बचाउ गर्न सकिने थियो। भदौ 10 दिन मात्र बाँकी छ। यही महिना ल्याउने भनेको कार्ययोजना समय अब धेरै बाँकी छैन। यसका लागि तदारुकता देखाइहाल्नुपर्ने अवस्था छ। यसैगरी आजको नयाँ पत्रिका दैनिकले खतिवड़ाको खल्लो बहिर्गमन शीर्षकमा सम्पादकीय विचार लेखेको छ। राजनीतिक नेतृत्वले अर्थतन्त्रलाई कमान्ड गर्न र अर्थ राजनीतिक कार्यदिशा प्रष्ट पार्न नसक्दा शास्त्रीय ज्ञान लिएर जोसुकै आए पनि यस्तै हुने हो भन्ने नकारात्मक सन्देश नै खतिवड़ाको लिगेसी बन्नेछ। अर्थमन्त्री खतिवड़ालाई कहिले पनि काम गर्न बाधा सिर्जना भएको थिएन। प्रधानमन्त्रीको विश्वास र ढाडस प्राप्त थियो। उनले एकातिर संसद विकास कोष जस्तो भ्रष्टाचारलाई बढावा दिने फजुल खर्ची कार्यक्रमलाई रोक्न सकेनन्। संघीयतालाई कमजोर बनाउने गरी प्रदेश र स्थानीय तहका कार्यक्षेत्रमाथि हस्तक्षेप गर्दै नेताहरूलाई खुसी पार्न कनिका छरे चाहिँ बजेट छरिरहे आर्थिक अनुशासनहीनताको श्रृङ्खला पनि तोड्न सकेनन्। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।